त्यसो भए त्यो चाहिँ हो, एकदमै हुन्छ नि म जित्छु भनेर चाहिँ गएको चाहिँ होइन होइन, जस रहर चाहिँ थियो एउटा कम्पिटिसनमा जाने भोइस, अब सबैले राम्रो छ भने ल लेट्स ट्राई गरौँ न भनेर हुन्छ नि, अब कतिले चाहिँ ओभर कन्फिडेन्ट भयो भन्छ होइन, तर म चाहिँ खास म्युजिक अब हुन्छ नि म्युजिक अब जहिले डान्स गरिराख्ने मान्छे भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी। म त्यस्तो ओभर कन्फिडेन्ट मान्छे पनि होइन, जस होइन एकदम एरोगेन्ट पनि होइन, म चाहिँ कस्तो अलिकति साई नेचरको मान्छे, अब धेरै नबोल्ने, अब म पहिलेदेखि नै म सानोदेखि नै यस्तो हो मेरो ह्याबिट चाहिँ होइन, अलिकति मान्छेसँग बोल्न अड लाग्ने। म त दूर देखि आए तिम्रै नाम बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर। त्यो दिलीप दिप सरले कम्प्रोमाइज भन्नुभएको चाहिँ लास्ट लाइनको त्यो त्यो जुन मैले रङ गएको थिएँ नि, मैले अगाडि पछाडि त्यो मिस्टेक गरेको थिएँ नि, दिप सरले चाहिँ त्यो लाइनको लागि भन्नुभयो होइन, कम्प्रोमाइज गरेको चाहिँ लास्ट लाइनको चाहिँ कम्प्रोमाइज गर्नुभएको थियो, अलिकति अड लागिरहेको थियो, चस्मा लागेकोले मलाई अलिकति लाज लागेको छैन होइन, मलाई चाहिँ सबैभन्दा चस्मा लगायो भने चाहिँ लाज हट्छ क्या मेरो होइन, चस्मा नलगाइकन इन्टरभ्यू दियो भने चाहिँ अलिकति लाज लाग्छ कि। नमस्ते अनि हार्दिक स्वागत छ यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ, म शशि छु र बडा दसैँ 2076 सालको हामी बिचतिर रहेका छौँ, लगभग हामीले समाप्त गरिसकेका छौँ र यसै क्रममा आज हाम्रो फ्रेममा एकजना विशेष अतिथि हुनुहुन्छ, तपाईँले पछिल्लो समयमा द भोइस अफ नेपाल पक्कै पनि हेर्नुहुन्छ, एकदमै रुचाउनु भएको छ, द भोइस अफ नेपालमा यति बेला ब्याटल राउन्ड चलिरहेको छ, ब्याटल राउन्डमा गत एपिसोड मात्र तपाईँले हेर्नुभएको छ भने पृथ्वी खनाल त्यसै गरेर सुरज प्रताप सिंहको चाहिँ एकदमै भिडन्त चलेको थियो र सुरज प्रताप सिंह ब्याटल राउन्डबाट बाहिरिनु भएको छ, यसर्थ आज हामीसँग कुराकानी गर्नको लागि द भोइस अफ नेपालको यात्राको बारेमा आफ्नो फिलिङ्सहरू सेयर गर्नको लागि सुरज प्रताप सिंह हामीसँग हुनुहुन्छ। तपाईँले उहाँलाई गायकीमा मात्र होइन विभिन्न डान्समा पनि देख्नु भएको छ, एकदमै भर्सटाइल हुनुहुन्छ, आज समग्रमा हामी यही कुरा गर्नेछौँ। सबैभन्दा पहिला सुरज प्रताप सिंहलाई ढ्यान्ट्याडायन पारामा स्वागत। थ्याङ्क यू के छ आरामै सो मच हजुरलाई, अब हजुर आरामै छु अहिले, एकदमै लुक्स पनि एकदम ह्यान्डसम च्याट्ट परेर आउनु भएको छ, के हो यसको राज? म चाहिँ सधैँ ह्यान्डसम भएर बस्ने मान्छे हो होइन, हजुर म चाहिँ अब फिटनेस ट्रेनर पनि भएको हुनाले, अब जस फिटनेस ट्रेनर भएको हुनाले अनि अलिकति हाइजेनिक मान्छे म चाहिँ, जति पनि सफा सुग चिटिक्क भएर हिँड्न मलाई हिँड्न मन पराउने मान्छे म चाहिँ, बच्चैदेखि हो सानैदेखि नै ह्यान्डसम फेरि त्यो पनि हो मलाई जहाँसम्म लाग्छ द भोइस अफ नेपालको त हुन्छ नि त्यो जर्नीबाट तपाईँ बाहिरिसकेपछि यो पहिलो अन्तर्वार्ता हुनसक्छ, हजुर हो, एक्साइटेड नर्भस कस्तो छ? नर्भस त भइहाल्छ होइन, जोस यसरी इन्टरभ्यू दिन म अहिलेसम्म गएको चाहिँ छुइनँ होइन, त्यही भएर अलिकति नर्भस त हुन्छ, जोस कसरी नर्भस नहुनुहोस्, हामी एकदम रमाइलो कुराकानी गर्छौँ होइन, एकदमै डान्स ट्रेनर फिटनेस ट्रेनर होइन, एकदमै नाच्ने मान्छे, नाचेर सबैलाई मग्धमुग्न बनाइसकेको मान्छे होइन, धेरैले चिन्नुहुन्छ तपाईँलाई आफ्नो डान्सबारे, त गायकी क्षेत्रमा कसरी लाग्नुभयो, द भोइस अफ नेपालको यात्रा चाहिँ तपाईँको कसरी सुरु भयो? खास गायकी क्षेत्र भन्नाले अब म यो सिङ्गिङ चाहिँ सानोदेखि मनपर्ने भयो, एज अ प्यासन, हजुर अनि पछि एज अ प्यासनै भयो पछि त, अनि कलेजदेखि एज अ प्यासनकै रूपमा पुरा हुन्छ नि, जहिले गीत गाउन मन पराउने, अब त्यसपछि जस पहिले नै कलेज पढ्दादेखि नै साथीहरूले चाहिँ होइन हुन्छ नि त राम्रो सिङ्गिङ छ तेरो अनि म्युजिक भिडियोहरू निकाल भन्थ्यो होइन, त्यतिखेर अब अलिकति गाह्रो थियो नि म्युजिक भिडियोहरू निकाल्न, अहिलेको जस्तो हुन्छ नि ट्रेन्ड छैन त्यति सजिलो छैन पहिला जस्तो, जस त्यही भएर मैले म्युजिकलाई चाहिँ एज अ प्यासनको रूपमा मात्रै लिएँ त्यतिखेर त्यही हो, अनि डान्सिङलाई चाहिँ क्यारियर बनाएर अगाडि बढेँ, त्यसपछि भोइस चाहिँ अब साथीहरूले ए भोइसको खुलिरहेको छ डिजिटल अडिसनमा गएर यसो ट्राई गर्न भने होइन, त्यसपछि मैले ल भनेर अनि यसो ट्राई गरेर एउटा भिडियो सानो क्लिप मैले डिजिटल अडिसनमा पठाएँ, त्यही हो भोइसमा पठाएको नि, त्यो एकदमै रहर लागेर म भित्रदेखि गर्छु भनेर होइन, तपाईँले एकचोटि ट्राई गरौँ न त भन्ने हिसाबले गर्नुभएको हो, त्यो चाहिँ हो एकदमै हुन्छ नि म जित्छु भनेर चाहिँ गएको चाहिँ होइन, जस रहर चाहिँ थियो एउटा कम्पिटिसनमा जाने भोइस, अब सबैले राम्रो छ भने ल लेट्स ट्राई गरौँ न भनेर हुन्छ नि, त्यसपछि चाहिँ मैले अनि त्यो डिजिटल अडिसनमा आफ्नो भोइस पठाएको, त्यसपछि त्यो चाहिँ डिजिटल अडिसनमा चाहिँ 22,000 चाहिँ टप 100 परेको रहेछ होइन, अनि उहाँहरूले फोन गर्नुभयो ल तपाईँ एकचोटि आउनु भनेर, म चाहिँ फर्स्टमा चाहिँ विश्वासै लागेको थिएन कि 22,000 अब टप 100 पढ्नु नै ठुलो कुरा होइन, त्यति नै मेरो लागि ठुलो कुरा भइसकेको थियो,
अब जस खुसी लाग्यो, भोलिपल्ट गएँ सुटिङमा, त्यसपछि चाहिँ अनि ढुक्क भयो, ए हो रहेछ भनेर, खत्रै रिस्यु भनेर अलिकति लागेको थियो. एकदमै ब्याटल राउन्डमा तपाईँले एकदमै फिल्मी सङ्ग गाउनु भएको थियो होइन, एकदमै लभ सङ्ग होइन, भन्छु आज मनका कुरा भन्ने. त्यो तपाईँ ब्याटल राउन्डमा जब जानुभयो होइन, कस्तो एक्सपेक्टेसन थियो, कतिजना कोचलाई फर्काउँछु भन्ने त्यो होप थियो प्लस कि थिएन, जे हुन्छ हुन्छ भन्ने हिसाबले जानुभएको थियो कि कस्तो थियो खास? जे हुन्छ हुन्छ चाहिँ भनेर चाहिँ त्यो भनेर पनि गाएको हुन्छ होइन, जस एक दुईजना चाहिँ घुम्छ जस्तो लागेको थियो कि, अब किनभने त्यो सङ्ग गाइरहेको थिएँ मैले होइन, अब फर्स्ट चाहिँ त्यो सङ्ग पढ्दाखेरि जस फिल्मी सङ्ग मनपर्छ आफूलाई होइन, फिल्मी सङ्ग अनि फेरि लभ सङ्ग्सहरू त्यस्तो मनपर्ने भएकोले ल गाइदिन्छु सक्छु जस्तो लागेको थियो कि, एक दुईजना चाहिँ घुमोस् जस्तो लागेको थियो, तर मेन चाहिँ दिप सरै घुमोस् जस्तो लागेको थियो, दिप सरै फर्स्टमा घुम्नु भयो खुसी लाग्यो झन्, त्यही हो ठुलो कुरा मेरो लागि. चारजनै घुम्नु भएको भए चाहिँ तपाईँले दिप सरलाई नै चुज गर्नुहुन्थ्यो? हजुर, दिप सर नै स्योर, दिप सर नै भनेर गएको थिएँ खासमा चाहिँ. ओके, अब त्यो भन्छु आज मनका कुरा एकदमै रुचाएको छ त्यो गीतलाई होइन, त्यो सानो क्लिप्स काटेर पनि द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानललाई पनि आउट भइसकेको छ होइन, त्यो गीत हाम्रो दर्शकको लागि वा भनौँ तपाईँको फ्यानको लागि थोरै यति बेला त्यही गीत गाइदिनु. भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी. भन्छु आज मनका कुरा सुन्छौ भने तिमी. थ्याङ्क यू. ओके, एकदम राम्रो, थ्याङ्क यू सो मच. ब्याटल राउन्डमा तपाईँको हाम्रो राष्ट्र सेवक भनौँ होइन, पृथ्वी खनालसँग परेको थियो. एक प्रकारको हुन्छ नि अब राष्ट्र सेवक होइन, आफैमा उहाँ एउटा प्रोफेसनल मान्छे, तपाईँ पनि सुरज जो चाहिँ नि एकदमै प्रोफेसनल डान्सर होइन, दुवैजना परिपक्व व्यक्ति लागेको थियो उहाँसँगै तपाईँको चाहिँ नि पर्छ भिडन्त भनेर. यसो गीतको सेलेक्सन हेर्दाखेरि चाहिँ पहिला फर्स्टमा त्यो जुन हुन्छ नि अब ब्लाइन्ड अडिसनको सेलेक्सन, यसो जर्न हेर्दाखेरि चाहिँ पृथ्वी नै पर्छ जस्तो लागेको थियो मलाई, उहाँ पनि राम्रो सिङ्गर हुनुहुन्छ, जोस् राम्रो थियो, अब अब आफू जोस् अब सबैको आफूलाई सबै आफै राम्रो लाग्छ होइन, जे होइन जस आफ्नो बेस्ट दिने हो भनेर जोस् उहाँ पढ्नु भएको थियो, खुसी लागेको थियो जोस् अनि गर्न सक्छु जस्तो लागेको थियो. तपाईँ लकमा कतिको विश्वास गर्ने मान्छे हुनुहुन्छ? लकमा त खास विश्वास गर्दिनँ म, लकमा अहिलेसम्म लक लकले केही भयो, लकमा हुन्छ नि आफूले चाहेको कुरा त्यस्तो कुराहरू अहिलेसम्म भएको छैन जस, त्यही भएर म लकमा चाहिँ विश्वासै गर्दिनँ, आफैले गरे जस्तो लाग्छ जे कुरो नि. समग्रमा तपाईँले ब्याटल राउन्डमा होइन आफ्नो पर्फर्मेन्स दिइसकेपछि आफूले गरेको प्रस्तुति आफूलाई चाहिँ कस्तो फिल भयो, कस्तो लाग्यो ब्याटल राउन्डमा? राम्रै गाइरहेको थिएँ जस, अब कतिले चाहिँ ओभर कन्फिडेन्ट भयो भन्छ होइन, तर म चाहिँ खास म्युजिक अब हुन्छ नि म्युजिक अब जहिले डान्स गरिराख्ने मान्छे म्युजिक आउने बित्तिकै नाच्नमा लाग्ने हुन्छ क्या मलाई चाहिँ, अनि मैले खास त्यही हो पर्फर्मर एज अ पर्फर्मर हुन्छ नि सिङ्गर डान्सर दुइटै गरिदिउँ भनेर खास त्यो हिसाबले गरेँ हो मैले, अब अरूले चाहिँ अब ओभर कन्फिडेन्ट भएर बिर्सेको यहाँ त्यहाँ त्यस्तो भन्छ, तर खास चाहिँ त्यही हो त्यस्तो खास केही पनि होइन, अब त्यही अब अलिकति लिरिक्स चाहिँ पछाडिको अगाडि भएको मात्रै हो मिस्टेक भएको मेरो खास, त्यही कारणले हो मेरो म आउट भएको हुनु कारण चाहिँ खास त्यो हो. हजुर, पक्कै पनि त्यहाँ हामीले धेरै कमेन्टहरू फिल्टर गऱ्यौँ होइन, त जुन तपाईँले आफै पनि भन्नुभयो अलिकति सुरजले ओभर कन्फिडेन्टली गायो, अलि ओभर कन्फिडेन्ट देखाउँदो रहेछ भन्ने खालको कमेन्ट धेरै आए, किनभने आम दर्शकलाई एउटा आफ्नो मनको कुरा पोख्ने भनेको अहिले कमेन्ट बक्स खाली भइसकेको छ होइन, त्यो एउटा माध्यम भइसकेको छ. तपाईँ एज अ पर्सन एकदमै कस्तो हुनुहुन्छ, एकदम साई नेचरको मान्छे हो कि वा भनौँ एकदमै बोल्ने मान्छे हो कि वा ठिक्क लिमिटा बोल्ने मान्छे, आज जति पनि दर्शकले हेर्दै हुनुहुन्छ त्यो जुन तपाईँलाई ओभर कन्फिडेन्ट भनेर एक प्रकारको आरोप भनौँ न होइन लाग्यो सुरभ प्रताप सिंहमाथि, यो कुरालाई चाहिँ तपाईँले क्लियरिफिकेसन दिँदा कसरी दिनुहुन्छ आज हाम्रो फ्रेमबाट? ओके, म त्यस्तो ओभर कन्फिडेन्ट मान्छे पनि होइन जस होइन, एकदम एरोगेन्ट पनि होइन, म चाहिँ कस्तो अलिकति साई नेचरको मान्छे, अब धेरै नबोल्ने, अब म पहिलेदेखि नै म सानोदेखि नै यस्तै हो मेरो ह्याबिट चाहिँ होइन, अलिकति मान्छेसँग बोल्न अड लाग्ने अनि यस्तो इन्टरभ्यूहरू फेस गर्न गाह्रो हुने हुन्छ नि, क्यामेरा फेस गर्न गाह्रो हुन्थ्यो, तर पछि डान्स फिल्डमा लागेको नै क्यामेरा फेस चाहिँ गर्न अलिक सजिलो भयो मलाई, अनि बोल्न चाहिँ त्यही हो अलिकति कस्तो अड लाग्ने हुन्थ्यो नि सानैदेखि, अलिकति मान्छेहरू देखेपछि धेरै मान्छे देखे मन नपर्ने हुन्छ नि त्यस्तो टाइपकै, अलिक पर एक्लै बस्न मन लाग्ने त्यस्तो नेचर भएकोले खास त्यस्तो मान्छेले त्यस्तो सोचे होला होइन, तर म त्यस्तो घमण्डी त्यस्तो एरोगेन्ट टाइपको मान्छे चाहिँ होइन.
हजुर यही हो मुख्य कुरा। हाम्रो दर्शकले पक्कै पनि बुझिसक्नु भएको छ। एज अ पर्सन होइन कोच डिप कस्तो पाउनुभयो? पर्दा पछाडि पनि तपाईँले अब धेरै सपोर्ट गर्नुपर्छ होइन, उहाँहरूले उहाँहरूको पनि एउटा कर्तव्य हुन्छ होइन, त्यो तपाईँहरू लिमिटमा त्यहाँ बसिरहँदाखेरि भोइस अफ नेपालको बााउन्ड्रीमा बस्दाखेरि कतिको कडा पाउनुभयो, एज अ फ्रेन्डली पाउनुभयो कि कस्तो पाउनुभयो कोच डिपलाई? ओ माय गॉड, उहाँ त अब हुन्छ नि अब ड्रिम्स कम ट्रु भने जस्तै हुन्छ नि, लिजेन्ड मान्छे। अब अहिलेसम्म देखेको थिएन मैले दिप सरलाई होइन, जस्ट फर्स्टचोटि अब देखेको, अनि फेरि उहाँकै टिममा पर्नु परेको म, अनि फेरि यस्तो हुन्छ नि अब आफ्नै एकदमै फ्रेन्डली, उहाँ अति फ्रेन्डली हुनुहुन्छ, गाइडेन्स पनि राम्रो गराउनुहुन्छ, ल यस्तो गर्नुपर्छ यस्तो गर्ने, जस एकदमै गुड नेचरको मान्छे हुनुहुन्छ उहाँ। जस खुसी लाग्यो केही समय बिताउनु पाएँ, त्यही पनि खुसी लाग्यो मलाई। दीप श्रेष्ठ भन्ने बित्तिकै तपाईँलाई एकदमै फेभरेट गीत कुन हो दीप श्रेष्ठ सरको? एकदमै सुपरहिट गीतहरू छन् होइन, तपाईँले एउटा गाउनु पर्दा आज हाम्रो फ्रेमबाट कुन गाइदिनुहुन्छ? कुन चाहिँ गाउँ भन्नाले अब खासै जस गीत त सबै मनपर्थ्यो होइन, गीत चाहिँ कुन गीत गाउँ भन्दाखेरि, म त दूरदेखि आए तिम्रै नाम बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, सम्बोधन गर्दा गर्दै गई गयो छोडेर, म त दूरदेखि आए तिम्रै नाम बोकेर। थ्याङ्क यू, एकदम राम्रो, थ्याङ्क यू सो मच। हजुर हजुर, एकदमै छोटो मिठो गाउनु भयो, धेरै धन्यवाद होइन। तपाईँको पार्टनर जो सेलेक्ट हुनुभयो ब्याटर राउन्डमा होइन, कोच दिपले लिनुभयो, पृथ्वी खनाल हुनुहुन्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ, के म्यासेज छ उहाँको लागि? अब जस पृथ्वी अब हिज अ गुड ह्युमन बिङ होइन, अनि एकदमै फ्रेन्डली मान्छे, हाम्रो ग्रुपमा सबैभन्दा फ्रेन्डली रमाइलो मान्छे, जस राम्रो साथी बन्यो, साथी राम्रो साथी पाउनु नै ठुलो कुरा हो होइन जीवनमा। अब जस अब नेक्स्ट राउन्डको लागि धेरै धेरै मिहिनेत गर्नु होला, यही शुभकामना त्यही हो। अब पछि बाइचान्स सपोजको कुरा गरौँ होइन, तपाईँ अब एउटा आफैमा प्रोफेसनल डान्सर त्यो त भन्नै पर्दैन, डान्सिङ पनि चलिरहेको छ प्लस सिङ्गिङमा पनि तपाईँको करियर एकदमै राम्रो हुँदै गयो, एकदम प्रोफेसनल भयो भने पछि होइन, तपाईँले डान्सिङ र सिङ्गिङमा एउटा चुज गर्नु पऱ्यो भने अभियसली कुनलाई चुज गर्नुहुन्छ होला? म त्यस्तो चाहिँ चु उ गर्नु एउटालाई चुज गर्दिनँ, म दुइटै लान्छु, किनभने म चाहिँ क्रिस ब्राउनको फ्यान हो होइन, हुन्छ नि उनीहरू त अब सिङ्गिङ पनि डान्सिङ पनि आफै गर्छ, हो त्यो चाहिँ म छोड्न सक्दिनँ, सिङ्गिङ डान्सिङ आफै गर्दै आफै म्युजिक भिडियोमा सिङ्गिङ पनि आफै डान्सिङ पनि आफै गर्ने हो, त्यही भएर म अब दुइटा चाहिँ मेरो अब रथको दुई पाङ्रा हुन्छ भने जस्तै हो, सिङ्गिङ र डान्सिङ चाहिँ मेरो रथको दुई पाङ्रा हो कि, मेरो दुई पाङ्रा हो, दुइटा बिना म चाहिँ अब अगाडि मुभमेन्ट गर्न सक्दिनँ। एकदमै डिप्लोमेटिक एन्सर दिनुभयो, एकदम कडा एन्सर आयो, थ्याङ्क यू सो मच। र जुन त्यो ब्याटल राउन्डमा गीत चलेको थियो त्यो गीत पनि सुनौँ न। ब्याटल राउन्डको भुलु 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 लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन बिपनी हो, मिठो लाग्दैन बिपनी, रातो दिन आँखा मेरो भिजिदिन्छ त्यसै त्यसै, पिरतीको भाका मिठो भिजिदिन्छ त्यसै त्यसै, तर रहेछ नि राजै मुटु भिजाउने, दुनियाँ हँसाउने हो, पल पल मनै जलाउने, भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन बिपनी हो, मिठो लाग्दैन बिपनी। हस् थ्याङ्क यू। ओके, कुन कुराले चाहिँ मुख्य के कुराले चाहिँ ब्याटल राउन्डमा आफूले हुन्छ नि अगाडि बढ्न नसकेको चुकेको जस्तो लाग्छ, त्यो लिरिक्स तलमाथि परेर हो कि वा भनौँ सुरभन्दा अलिकति बाहिर गएर हो कि, तपाईँ आफैलाई चाहिँ सेटिस्फ्याक्सन नभएको मुख्य कुरा चाहिँ के हो? मुख्य कुरा लिरिक्स बिर्सेँ मैले, पछाडिको लिरिक्स अगाडि भन्नु पनि के अरे उयो लिरिक्स के फर्स्टमा थाम्रो है, तर यो खास यस्तो भन्नुपर्ने हो, तर रहेछ नि राजै मुटु बिजाउने भन्नुपर्ने, मैले चाहिँ मुटु जलाउने भनेको छु फर्स्टमा, हो त्यही नै मेरो मिस्टेक हो। हजुर,
सुरुवातमै कोच राजुले यो कुरालाई उठाउनु भएको थियो कि होइन, ठ्याक्क लिरिक्स तपाईँले यस्तो यस्तो गर्नुभयो भनेर, किनभने त्यो जायज पनि हो, कोचको काम भनेकै मिस्टेकलाई चाहिँ देखाउने हो होइन, ठ्याक्क कम्प्रोमाइज गरेको भनेर दिप श्रेष्ठले बिचमा ठ्याक्क भन्नुभयो यो कुरा, खास के कम्प्रोमाइजै हो त त्यो? त्यो दिप सरले कम्प्रोमाइज भन्नुभएको चाहिँ लास्ट लाइनको त्यो त्यो जुन मैले रङ गएको थिएँ नि, मैले अगाडि पछाडि त्यो मिस्टेक गरेको थिएँ नि, दिप सरले चाहिँ त्यो लाइनको लागि भन्नुभयो होइन, कम्प्रोमाइज गरेको चाहिँ लास्ट लाइनको चाहिँ कम्प्रोमाइज गर्नुभएको थियो, कम्प्रोमाइजै थियो त्यो, कम्प्रोमाइज नै थियो त्यो चाहिँ, लास्ट लाइन राजुजीले चाहिँ भन्दाखेरि भन्नुभएको थियो, त्यो चाहिँ राजु सरले भन्नुभएको चाहिँ त्यो पछाडिको बारेमा, त्यो चाहिँ पछाडिको बारेमा हो त्यो जुन कमेन्ट भएको थियो नि, त्यो चाहिँ पछाडिको लाइनको बारेमा हो त्यो खास। अब लगभग अन्तिमतिर छौँ होइन, एकदमै समय दिनुभयो यहाँलाई धन्यवाद, म अलिकति आउट अफ बक्स क्वेसन सोध्न चाहन्छु तपाईँलाई होइन, तपाईँ एकदमै फिटनेस, आफू एकदमै पर्सनालिटी पनि एकदम तपाईँ राम्रो मेन्टेन गर्नुहुन्छ, त्यो हामीलाई देखि पनि रहेको छौँ होइन, एकदम ह्यान्डसम हुनुहुन्छ, गाएर चाहिँ होइन कतिजनालाई मन्त्रमुग्ध बनाउनु भएको छ, डान्स त तपाईँको एकदमै धेरै हुनुहुन्छ, फिदा गाएर चाहिँ गाएर पनि आजकल चाहिँ अहिले जुन जस भोइसमा गइकन जस राम्रो कम्प्लिमेन्टहरू पाइरहेको छु, जस फ्यान फलोइङ अलिक धेरै भएको छ पहिला डान्सको भन्दा नि, जस खुसी लागेको छ, अब राम्रै हो, अब सबैले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, जस हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। हजुर ओके, तपाईँको म्यासेन्जरमा होइन, तपाईँको म्यासेज त्यो म्यासेन्जरमा चाहिँ फिल्टर गर्दाखेरि म्याक्सिमम् केटाको तुलनामा 90% केटीकै हुन्छ नि, त्यो फ्यानहरूको म्यासेज कुराकानी भनौँ न त्यो भेटिन्छ होला। हजुर त्यो चाहिँ अभियसली केटी फ्यान फलोइङ बेसी चाहिँ केटीहरू नै छ, केटाहरू पनि छ, सबैलाई समय दिनु भ्याउनुहुन्छ? त्यो त सकिँदैन, गाह्रै हुन्छ नि, अब आफ्नो यतापित्तिर पनि आफ्नो काम पनि हुन्छ होइन, टक्क लाएर प्रोफाइल हेर्ने जो राम्रो छ उसलाई चाहिँ रिप्लाई दिने हो कि क्या? त्यस्तो चाहिँ होइन बिचरा, सबै मेरो लागि होइन, अब फ्यान हो होइन, राम्रो नराम्रो भन्ने हुन्न, अब सबैले मन पराइदिनु भएको छ, मैले चाहिँ सबैले एक्सेप्ट गरिरहेको छु अहिलेसम्म चाहिँ, फ्यान फलोइङ बढाउनुको लागि होइन होइन, एक्सेप्ट गर्नु भएको रहेछ होइन, पछि उहाँहरूको फिलिङ्स एकदमै ट्रु निस्केर पछि गएर उहाँलाई हर्ट भयो भने नि कसरी लिनुहुन्छ यसलाई? म त्यस्तरी चाहिँ जान्न, हर्ट हुने टाइपले चाहिँ म चाहिँ जान्न। ओके ल, थ्याङ्क यू सो मच, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद, अब आगामी दिनमा सुरज प्रताप सिंहलाई चाहिँ हामीले जे होस् गीतहरू निकालेको गाएको डान्सिङ सँगसँगै एज अ सिङ्गरको रूपमा पनि पाउँछौँ भनौँ न होइन? हजुर डेफिनेटली, म चाहिँ अब मेरो गीत साथसाथै तपाईँहरूले मेरो सङमा अब हुन्छ नि डान्स फर्म पनि हेर्नु पाउनुहुनेछ, सो जस्ट वेट गर्नुहोला, अब त्यही हो, अब खुसी लाग्यो मलाई यहाँसम्म इन्टरभ्यूको लागि बोलाइदिनु भयो, जस एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरलाई। अब बिस्तारै नबोल्ने मान्छेलाई बोल्ने बानी लाग्छ होइन, क्यामेरा फेसिङ गर्ने बानी लाग्छ होइन, अलिक बोल्ने आज चाहिँ यस्तो फिल भयो कि अलिक धेरै बोल्नु लागेको छ म जस्तो लाग्थ्यो। ओके, अन्तिममा म तपाईँसँग एउटा टिप्स लिन्छु त्यो हाम्रो आम दर्शकको लागि, जो एकदमै हुन्छ नि अब म पनि एक प्रकारको छु, अलिकति मान्छेलाई अल्छी लाग्छ, धेरैजना अल्छी काम जे होस् नभएको बेलामा अल्छी गरेर बस्ने सुत्ने मात्र हुन्छ नि त, त्यस्तो बेला चाहिँ होइन तपाईँबाट एउटा टिप्स चाहन्छु अल्छी व्यक्तिहरूको लागि चाहिँ, कुन एउटा मुभ्स डान्सको त्यो के गर्दा चाहिँ अलिकति आफूलाई हुन्छ नि फिट एन्ड फाइन रहन सकिन्छ थोरै? सबैभन्दा हेर्नु अल्छी चाहिँ हुनुहुन्न तपाईँहरू होइन, म एभ्रिडे 5 AM अर्ली इन द मर्निङ होइन, सधैँ म 5 बजी उठ्ने मान्छे हो, कहिले चाहिँ 4:30 पनि उठ्छु एभ्रिडे, यो दसैँको छुट्टी भएकोले मात्र अहिले 9 बजीसम्म सुत्नु पाएको होइन, नत्र म सधैँ बिहान 4:30 बजे वर्ष दिनमा बल्ल सुत्न पाइन्छ नि त, कि एभ्री स्याटरडे सुत्न पाइन्छ होइन, कि वर्ष दिनमा यस्तो चाड पर्व आउनुपर्छ सुत्नको लागि, नत्र म जस एक्टिभै छु बिहान 4:30 बजे 5 बजे उठ्नु भन्नु जाडो महिनामा होइन, अनि त्यसपछि जुम्बा क्लास जानुपर्छ, क्लब जानुपर्छ, अब स्टुडेन्टहरू टन्नै आइरह हुन्छ, फिटनेसकै लागि आउनुहुन्छ सबैजना, जस नेपालमा पनि आजकल फिटनेसप्रति अलिकति मान्छे कन्सियस भएको छ, त्यो चाहिँ राम्रो कुरा हो, अब धेरै ह्याप्पी लाइफ बाँच्नु छ भने तपाईँहरू फिटनेस गर्नैपर्छ, अल्छी नहुनुहोस्, अब बिहान बिहान एक्सर्साइजहरू गर्नुहोस्, एटलिस्ट चाँडै उठ्नुहोस्, जगिङ जानुहोस्, अब नजिक क्लबहरू छ भने क्लबतिर जानुहोस्, एक्सर्साइज चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ इन आवर लाइफ है, त्यही हो, त्यही भन्न चाहन्छु। ओके, भनेपछि एक्सर्साइज गर्नुपर्छ होइन? हो हजुर। ओके ओके, तपाईँलाई आगामी दिनको लागि एकदमै बेस्ट विसेस होइन, तपाईँको प्यासन तपाईँको करियर एकदमै राम्रोसँग अगाडि बढोस्, र आगामी दिनमा पनि तपाईँलाई हामीले हाम्रो फ्रेम मार्फत ल्याउन पाऊँ फेरि। हस् थ्याङ्क यू हजुरलाई पनि, यसरी नै सधैँ यसरी नै बेला बेला आइराख्नु पाऊँ, अलिकति मैले जस खुसी लाग्यो,
अलिकति अड लगाइरहेको थिएँ, चस्मा लगाएकोले मलाई अलिकति लाज चाहिँ लागेको छैन होइन, मलाई चाहिँ सबैभन्दा चस्मा लगायो भने चाहिँ लाज हट्छ कि मेरो होइन, चस्मा नलगाइकन इन्टरभ्यू दियो भने चाहिँ अलिकति लाज लाग्छ कि होइन। चस्मा फुकाले देखाइदिने हाम्रो दर्शकलाई एकछिन ल, चस्मा फुकाले चाहिँ अलिक लाज लाग्छ कि मलाई। प्रताप हाम्रो सुरज प्रताप सिंह उहाँ नै हो होइन, कन्फ्युज नहुनु होला होइन, चस्मा फुकाले चाहिँ अलिकति अड लाग्छ कि मान्छे देख्यो भने चाहिँ, म त्यो सानोदेखि त्यो अलिकति साइन नेचर भएकोले सानोदेखि नै त्यस्तो भएको खास। ओके ओके, अन्तिममा जाँदा जाँदै छोटो दुई लाइन तपाईँको फेभरेट गीत जुनसुकै ल्याङ्ग्वेजको भए पनि अनि हामी बिदा भइहाल्छौँ। हस्, एउटा हिन्दी सङ्ग चाहिँ गाउँछ मेरो फेभरेट सङ्ग, दिल का दरिया बहि गया इसको इबादत बन ही गया, खुद को मुझे तू सौंप दे, मेरी जरूरत तू बन गया, बात दिल की नजरों ने की सच कह रहा, तेरी कसम तेरे बिन अब न लेंगे एक भी दम, तुझे कितना चाहने लगे हम, तेरे साथ हो जाएंगे खत्म, तुझे कितना चाहने लगे हम। थैंक यू थैंक यू थैंक यू, धन्यवाद।